गाइस नमस्ते स्वागत छ हजुरहरूलाई हाम्रो ब्लगमा भन्नु न हजुर पनि सम्पूर्णलाई हाम्रो फेरि युट्युब च्यानलमा स्वागत छ सम्पूर्णलाई। अब हामीले फेरि पनि युट्युब च्यानलमा केही भिडियोहरू अपलोड गर्ने निर्णय गरेका छौँ धेरै समयपछि। अब हामी केही व्यस्तताका कारणले भिडियोहरू ल्याउन सकेनौँ। हाम्रो युट्युब फ्यामिली प्रति क्षमाप्रति छौँ। अब हाम्रो धेरै चाहिँ नभए पनि 52-53 सब्सक्राइब हुनुहुन्छ, उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हेलो गाइस, हामी चाहिँ यहाँनिर आलु बारीमा खेती गर्न आएको। हामी चाहिँ यहाँ अब आलु रोपिसक्यो। अब हामी चाहिँ घर जान लाग्यो। यहाँ आलु बारी पनि हेरिदिनु साथीहरू। यो चाहिँ हाम्रो खेत हो, यो चाहिँ हाम्रो बारी हो। बारी खेत खनेर सकिसक्यो, आलु सालु रोपेर सकिसक्यो। अब जाने हो हामी। ऊ त्यहाँ सुहाउने आइन्छ। यो बाघ खोइ कहाँ छ? आउन आउन, मैले यहाँ फुल पनि रोपेको छ क्या, फुल देखाउनु पऱ्यो नि त। अस्ति नै मैले यहाँ चाहिँ फुल रोपेर गएको थियो। फुल पनि यति यति भइसकेछ, फुल पनि फुलिसकेछ। भागौँ भागौँ भागौँ, अहिले मार्छ। अहिले मान्छेको बारीले आफ्नो बारी भन्दै हिँडेछ। त्यो हाम्रो बारी हो त साँच्चै? हाम्रै बारी। कति कस्तो राम्रो फुल रोपेछ है साथीहरू यहाँ। औ के भन्नु छ? के भन्नु छ? अब मैले चाहिँ के भन्नु है साथीहरू। अब साथीहरू धेरै धेरै लामो पारेर नबोल्नु के, सर्टकटमा छट बोल्ने हो। त्यस्तो त्यो सुन्नै झ्याउ लाग्छ। मान्छेले त अलिकति साथीहरू वेन्टेन भनेर बस्नुहुन्छ। अब साथीहरूले त एकदम अलिकति होइन मोटिभेसनल कुरा गर्नु। के बोले भाइ? के बेच्नाले के बेच्नाले मोटिभेसन यस्तो त बोल्छ। तर यतिको मैले नाटक गरेँ। साथीहरूलाई अब एकदम गाइस, हामी त घुम्न आएको। अब त घुमेर पनि सक्यो। अब घर जान लाग्यो। घुम्न पनि यस्तो पार्कतिर पनि ल्याउँछ मलाई त। राम्रो लाग्दैन। बुढालाई फुर्सद भएको घाएर मन बुढा तपाईँ बुढा पोता म साथी बाख्राको नाक उता हेर्नु न। हेऱ्यो कटुभरि छेऱ्यो। छेरेको उता हेर्नु फेरि। यता हेर्नु, यता जहाँ हेर्नु त्यहाँ हेर्नुपर्छ। साथीहरू म कस्तो देखिरहेको छ हेर्नुहोस् त। नाइस ह्यान्डसम मुदेशका। ओ ट्रेन आएछ साथीहरू। माथि माथि आकाशमा नि ट्रेन उठ्छ साथीहरू। यहाँ चाहिँ आकाशमा ट्रेन उड्ने होइन के, गुट्ने हो गुट्ने। आकाशमा त प्लेन पो ओ फेरि आयो। फेरि साथीहरू हेर्नु है, फेरि आयो त्यहाँ ट्रेन आयो। हाम्रो त यहाँ त आकाशमा नि ट्रेन हिँड्छ नि। देखे साथीहरू, हामी त के देखाउँछौँ नि त। हेर्नुहोस् है साथीहरू, यस्तो पानी चाहिँ यस्तो हुन्छ है जापानमा। त यस्तो पानीहरू हुन्छ। हेर्नु यस्तो दामी छ होइन। यस्तो दामी ठाउँहरू छ हेर्नु। यस्तो राम्रो छ हौ ठाउँ त। ठाउँ हेर्नुहोस् त कस्तो दामी छैन त। कस्तो भइरहेछ? जाडो छ? अब म हात छिराएर मन लाग्छ या दामी छ हौ ठाउँ त। जाडो देशने या फैन सरे न्यू ओखरा नाही देश का नाही अक्षर नाही नानी म अक्षर नाही ए आज आता शिवा जेवजी देश। यहाँनिर पानी खोला पनि आइरहेको रहेछ। खै यसरी आउनु न, यता आउनु न साथीहरू। के छ कस्तो गाह्रो जनता जान्न चाहन्छ हजुरहरूलाई। साथीहरू कस्तो छ के छ? यस्तो जाडोमा त यस्तो नउफ्रेसम्म त तातै हुँदैन। बाई गरिदिनु। बाई बाई।